संविधान सभाको म्याच सकिन तीन दिन मात्र समय बाँकी छ तर देशको ध्यान भने नयाँ प्रधानमन्त्रीतिर छ संविधान संविधानसभाभित्र रहेका सबैजसो राजनैतिक दलहरू म्याप थप्नुपर्ने पक्षमा छन् तर संविधान सभा बाहिर रहेका धेरैजसो जनसाधारणको मत काम नगर्ने संविधान सभालाई म्याप थप्न नहुने पक्षमा देखिन्छ त्यस भए संविधान सभालाई के गर्ने त म्याप थप्ने कि नथप्ने आजको साझा सवालको बहस स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ दुई पटक गरेर संविधान सभाको म्याद पन्ध्र महिना थपिएको छ तर यो अवधिमा संविधान बनेन संविधान निर्माणका लागि सहमति सरकार चाहिन्छ भन्दै गर्दा पनि यो बीचमा बहुमतीय सरकार र प्रधानमन्त्री बनाउने खेलमै समय बित्यो सर्वोच्च अदालतले संविधान सभाको म्याद दुई वर्ष हुने र संकटकाल जस्तो विशेष परिस्थितिमा अरू छ महिना थप्न सकिने व्याख्या सार्वजनिक गरेको छ यही बेला संविधान सभाको म्याद अरू तीन महिना थप्नका लागि सरकारले प्रस्ताव गरेको छ संविधान संविधानसभाभित्रकै केही दलहरू भने तीन महिना मात्रै थप्न पर्ने र बाँकी केही दल तीन महिनाले नपुग्ने छ महिना, महिना थप्नुपर्ने वा नौ महिनासम्म पुर्याउनु पर्ने तर्क पनि गरिराखेका छन् तर आलोचकहरू चाहिँ नयाँ चुनावमा जाने वा कुनै विज्ञ टोलीलाई बना दिएर संविधान बनाउन जिम्मा दिनुपर्ने धारणा राखिराखेका छन् अब भने संविधान सभाको म्याद थपेमा कति समय थप्ने वा थप्दै नथपेमा कसरी नयाँ संविधान लेख्ने त आज हामी यो विषयमा छलफल गर्दैछौं राजधानीमा तयार हुँदै गरेको साझा सवालको यो छलफलमा हामीसँग हुनुहुन्छ सभासद एकीकृत नेकपा माओवादीका सभासद एवं अधिवक्ता खिमलाल देवकोटा वहाँ मेरो बायाँपट्टि हुनुहुन्छ भने मेरो दायाँपट्टि हुनुहुन्छ संवैधानिक कानूनका विज्ञ भीमार्जुन आचार्य र यहाँ नेपाली समाजको एकदमै प्रतिनिधि तर थोरै करिब पच्चिसजनाको संख्यामा सहभागीहरूको उपस्थिति छ म छलफल सुरुवात खिमलाल देवकोटा सरकारले जब तीन महिनाको लागि संविधान सभाको म्याप थप्न प्रस्ताव गरेको छ जसमा तपाईँहरू सहमत हुनुहुन्न क्यारे होइन सरकारले तीन महिना म्याद थपको प्रस्ताव गरेको छ त्योभन्दा अगाडि सर्वदलीय छलफल हुँदाखेरि छ महिना या नौ महिना भन्ने छलफल भएको थियो र सहमति पनि भएको थियो तर प्रधानमन्त्रीले मेरा निम्ति तिन महिना अरुका निम्ति छ महिना भन्ने जस्तो गरेर उहाँले तीन महिनाको प्रस्ताव गर्नुभएको हो अब यो विषयवस्तु चाहिँ सदनमा प्रस्तुत हुन्छ त्यसपछि संशोधनको प्रक्रिया हुन्छ अघिल्लो वर्ष एक वर्ष प्रस्ताव गरिएको थियो चाहिँ कति जति थप्न पर्ला जस्तो लागेको मेरो विचारमा संविधान सभाबाट संविधान बनाउनकै निम्ति छ महिनाभन्दा कमी अवधिले पुग्दैन किनभने हाम्रा कामका हिसाबले प्रक्रियाका हिसाबले जनतामा तीन महिना छलफल त जनता समक्ष गर्नुपर्छ कि जनतामा छलफल नगरिकन संविधान बनाउने हो भने त एक महिनामा पनि पुग्ला होइन जनतामा लागि जानुपर्छ भन्ने हो भने त्यो तीन महिना छलफलका निम्ति काफी हुन्छ यस हिसाबले हाम्रो तर्क के हो भने तीन महिनाले पुग्दैन छ महिना बनाउनु पर्छ म भिमार जुन आचार्य तपाईँ त थप्नुहुन्न भनेर अदालतमै बहस गर्नुभयो के कारणले थप्नुहुन्न भन्नुभएको तिनवटा कारण दिनु पर्यो भने संविधान सभाको म्याद अब चाहिँ थप्नुहुन्न प्रश्न छ तिन होइन दुर्भाग्य के भइदियो भने सुरुको दुई वर्षको समयावधि संविधान सभाले दिनुभयो उसले सित्तेमा त्यो समय खेर फाल्यो संविधान लेखेन अनि एक वर्षको समयावधि थप्दाखेरि अस्सी प्रतिशत काम सिप छ बिस पर्सेन्ट कामको लागि एक वर्ष भनेर भन्यो हामीले पत्यायौँ तर त्यो सिङ्गो एक वर्षमा प्रधानमन्त्रीको निर्वाचनको लगायतका विषयहरूमा मुलुकलाई अल्झाइयो संविधान लेखिएन अनि तीन वर्ष समाप्त भएको दिन फेरि के भन्यो भने कि अस्सी प्रतिशत काम सिद्धिएको छ बिस पर्सेन्ट कामको लागि संविधान सभाको म्याप थाप्नु पर्यो भनेर भन्यो र त्यो बेला पाँच बुद्धि समझदारी गरिएको थियो जसमा दुईवटा महत्त्वपूर्ण बुद्ध के थियो भने संविधानको एकीकृत मसौदा तयार गर्ने यो तीन महिनामा शान्ति प्रक्रियाको मूलभूत विषयहरूको व्यवस्थापन निरूपण गर्ने भनेको थियो आज तपाईँ र मैले यो कार्यक्रम रेकर्ड गरेको दिनमा अब यो थपेको तीन महिनाको तीन महिना समाप्त हुन करिब तीन दिन बाँकी छ तपाईँ एकीकृत मसौदा पनि पाउनु भएन शान्ति प्रक्रियाको कुनै पनि मुद्दाहरू सल्टिएन भनिसकेपछि जानी बुझी संविधान सभाले संविधान नलेख्नुपर्ने उसले सिङ्गो मुलुक र जनतालाई बन्धक बनाउनु पर्ने र नागरिकको करबाट उनीहरूले मौजमस्ती गर्नुपर्ने तर उनीहरूको नितान्त फोहरी सत्ताको खेलको लागि तपाईँले सेक्रिफाइस भइराख्नु भइराख्नुपर्ने हो यो कारणले गर्दाखेरि मैले भनेको के हो भने कि अब यो संविधान सभाबाट संविधान लेखिन सम्भव नभएको हुनाले इसको ना भनने से मेरो तर्कलाई काट्नुपर्ने कारण के हो भने पहिलो वर्ष अस्सी प्रतिशत काम सकिएको सरकारमा गडबडी आयो सहमति प्रणाली तोडेर बहुमतीय प्रणालीमा गएको असर एक वर्षपछि देखिन थाल्यो त्यसपछि एउटा कुरा म केसम्म छोड्नु भने विमार्जुनजीले भनेको कुरामा थपिएको पन्ध्र महिनाको अवधिमा अस्सी प्रतिशत काम चाहिँ सरकार ढाल्न र बनाउनका निम्ति बीस प्रतिशत काम संविधान निर्माणका निम्ति खर्चियो त्यसलाई उल्ट्याइदिन पाएको भए संविधान बन्न सक्थ्यो तर यसका बावजुद पनि संविधान बनाउनुको अर्को विकल्प छैन धेरै मान्छेहरू निराश हुन सक्दछन् निराश योबाट केही हुँदैन भनेर सबै आशाहरू समाप्त गर्ने हो भने मानिसको मृत्यु हुन्छ त्यसकारण हामीले आशा समाप्त भयो भन्न हुँदैन कति लामो समयसम्म आशावादी भइरहन सक्छ र दुई वर्षको म्याच थियो थपेर एक वर्ष अरू थपेर तीन महिना पन्ध्र महिना लम्बिसक्यो जहाँ असी प्रतिशत काम तपाईँकै तर्कला भन्दा सरकार बनाउने र ढाल्नेमा बित्यो बिल्कुल कति समय आशा आशा कति गर्ने भन्दा हामीलाई अन्तरिम संविधान निर्माण गर्दा पन्ध्र दिन समय दिएको थियो त्यो भित्र पनि मान्छेले आशा गरेका थिए तर पन्ध्र चौको साठी दिन थपेपछि अन्तरिम संविधान आएको थियो मेरो विचारमा कति थप्नुपर्छ भन्ने कुरा चाहिँ दुईटा कुरामा निर्भर गर्छ सहमति सा। नभइकन संविधान बन्दैन सहमति निर्माण गर्नका निम्ति अहिले धेरै मान्छेले शान्ति संविधान शान्ति संविधान जतिसुकै भने पनि सत्ता साझेदारी सबैलाई चाहिएको छ त्यो सत्ता साझेदारी मिलेको एक महिनाभित्रमा यो शान्ति पनि मिल्छ सत्ता साझेदारीमा सहमति होइन मै खाऊ मै लाउँ सुख मै जस्तो देखिन्छ त्यस्तै देखिन्छ अहिले हेर्दाखेरि तर तीन वर्ष अगाडि दुई वर्ष अगाडि राष्ट्रिय सहमति पनि जरुरत छैन किनभने डेमोक्रेसीमा त प्रतिस्पर्धा हुन्छ प्रतिपक्ष सत्तापक्ष हुन्छ भन्ने साथीहरू डेढ वर्षपछि आउँदाखेरि होइन राष्ट्रिय सहमति त जरुरत छ भन्ने ठाउँसम्म आइसक्नु भएको छ अब आशा गरौँ भन्ने मात्रै होइन अब गर्ने ठाउँमा आइपुग्नुभयो भने संविधान र शान्ति निर्माण गर्नका निम्ति हामीलाई धेरै गाह्रो पर्दैन एकैछिन सहभागिमा पुग्छु म दुई पक्षको तपाईँ तर्क सुन्नुभयो पछिल्लो खिमलाल देवकोटा जसले छ महिना थप्नुपर्छ किनभने संविधान बनाउनको लागि त्यो समय चाहिन्छ भनिरहनु भएको छ उहाँको तर्कमा असहमत हुने तपाईँ सहभागीहरूको विचार म लिन्छु मेरो स्थायी ठेगाना चाहिँ झापा बाहुण्डागी जसलाई हात्ती पीडित क्षेत्रको रूपमा तपाईँहरू परिचित हुनुहुन्छ वार्ड नम्बर एकमा मेरो घर हो म हाल चाहिँ विशालनगर काठमाडौँमा बस्छु नाम चाहिँ मेरो नाम राधा शर्मा काठमाडौँमा चाहिँ पीडित हुनुहुन्छ कि अरू नै केहीबाट पीडित अरू पीडित धेरै पीड़ित छु म जुन किसिमको फोहोरी खेल छ यो पीड़ा त भनेर छैन खिमलाल देवकोटाको तर्कसँग किन असहमत म धेरै असहमत छु किन भन्नुहुन्छ भने उहाँहरूले यो फोहरी खेल खेलाएर यो देशलाई अनिर्णयको बन्दी बनाउने जुन जमरको फेरि पनि कसिरहनु भएको छ यसले गर्दा देशले संविधान त पाउँदैन भन्ने हामी महिलाहरू त हन्ड्रेड पर्सेन्ट ग्यारेन्टीका साथ हामी दावाका साथ भन्न तयार छौँ किन भन्नुहुन्छ नयाँ संविधान त हामीले नयाँ जनादेशमा जानुपर्छ अब नयाँ चुनावमै जानुपर्छ नयाँ चुनावदेखि बाहेक अर्को विकल्प नै छैन mm -hmm. किन छैन भन्नुहुन्छ भने उहाँहरूले कसरी दिनुहुन्छ संविधान बाघ बाख्रो र घाँस एकैचोटि तपाईँले तार्न सक्नुहुन्छ सक्नुहुन्न त्यसैले गर्दा उहाँहरूले अहिले जुन किसिमको हो तिनवटा दल भनेको बाघ बाख्रो र घाँस हुन् है त्यसले गर्दा यो तिनैवटा कुरालाई चाहिँ अब नेपाली जनताले कति दिनसम्म पचाउने र उहाँहरूलाई हामी प्रश्न गर्न चाहन चाहन्छौ कि तपाईँहरूले यो संविधानको नाममा कति करोड नेपाली जनतालाई चाहिँ ने आजसम्म कति अरब रुपियाँ खर्च गर्नुभयो त्यसको हामीलाई लेखाजुखा चाहियो अब हामी माग्छौँ तपाईँको प्रतिक्रियाको लागि धन्यवाद यहाँ बिचमा अर्का सहभागी हात उठाउनु भएको थियो तपाईँको लिन्छु म नमस्कार मेरो उज्जवल पोखरेल घर गोर्खा म खिमलाल देवगटाजीलाई सोध्न चाहन्छु तपाईँ अधिवक्ता बुद्धिजीवी त्यहाँ माथि सभा छ तपाईँले भन्नुभयो छ महिनामा चाहिँ छ छ महिनाभित्रमा संविधान बन्छ छ महिना आवश्यक छ भन्नुभयो तपाईँ छातीमा हात राखेर भन्नु छ महिनामा संविधान बन्ने आधार के के छ छोटो जवाफ लिइहाल्छु मलाई अस्सी प्रतिशतभन्दा बढी काम हामीले एक वर्षभित्रमा गरेका हौ अहिले थपिएको अवधिमा पन्ध्र महिनामा दस प्रतिशत काम हामीले गरेका छौँ दस प्रतिशत काम चाहिँ औपचारिकता दिन बाँकी छ अनौपचारिक रूपमा सहमति भएको छ शान्ति प्रक्रियाको निम्ति पनि डेढ महिनाभित्र सक्ने भनेर माओवादीबाट अस्ति प्रतिबद्धता आएको छ अरू दलले त्यसमा सहमति जनाउने भने डेढ महिनाभित्र शान्ति प्रक्रिया सकिन्छ संविधानको अनौपचारिक रूपमा सहमत भएका विषयवस्तु पनि हामी त्यो अवधिमा सक्छौ त्यसकारण मलाई जनतासँग छलफल गर्ने समय समयसहित छ महिनाभित्रमा हामीले नयाँ संविधान दिन सक्छौँ भनेपछि त भिमाले त अस्सी प्रतिशत प्लस दस पनि गर्दा बाँकी काम त अब जम्मा दस प्रतिशत रहेछ त्यो त श प्रतिशत झुट कुरा हो आम यहाँ सुन्ने र रे यो रेडियो सुन्ने टेलिभिजन हेर्ने मान्छेलाई म अनुरोध के गर्न चाहन्छु भने संयोगले प्रत्येक पटकको म्याद थप्दाखेरि बिबिसी लगायतको कार्यक्रममा खिमलालजी र मैले नै अन्तर्वार्ता दिएको छु दुईजनाले प्रत्येक पटक दुई वर्षको समावधि समापन भएर एक वर्ष थप्दाखेरि मलाई बिबिसीले नै इन्टरभ्यू लिएको थियो खिमलालजी र मलाई मैले भनेको थियो संविधान सभाले तपाईँले गल्ती गर्नुभयो अब संविधान सभा एक वर्ष थपेको म्यादमा संविधान दिन सक्दैन उहाँले होइन तपाईँले गलत कुरा गर्नुभयो संविधान दिन्छ भन्नुभयो त्यो झुट साबित भयो अस्ति तिन ती महिना थप्दाखेरि यहाँले सुन्नुभयो होला उहाँलाई म चिच्चाइराखेका थियौँ मैले भने यो जनतामाथि ठुलो धोका भयो बेमानी भयो संविधान त मैले बनाउनु न भने उहाँले भन्नुभयो होइन संविधान बन्छ हेर्नु भन्नुभयो यो तिन महिनामा तपाईँले देख्नुभयो होला कुनै एक दिन पनि संविधान सभाको संविधानको काम भएन अब आज फेरि उहाँ के भन्दै हुनुहुन्छ भनेदेखि होइन हामी संविधान छ महिनाको टाइमले पनि बनाउँछु भन्दा यो पत्याउनुहोस् पनि यो सफेद धोकाबाजी कुरा हो यो सफेद नागरिक नागरिकमाथिको बदमासी हो मैले यो बुझेको छैन यसको बावजुद पनि आज मान्छे यसमा किन विभाजित छ देशमा नेताहरूको कुनै जवाबदेताको कुनै सिद्धान्त हुँदैन राजनीतिमा कुनै नैतिकता हुँदैन होला भन्नुहोस् न उहाँले राइटली भन्नुभयो सय अरबभन्दा बढी पैसा संविधान सभाको नाममा खर्च गर्छ यो गरिब मुलुकमा प्रत्येक गाउँमा प्रत्येक मान्छेलाई बाँड दिएको भए हात हातमा उसको आज करोडौँ पैसा हुन्थ्यो र उसको आर्थिक उन्नति हुन्थ्यो तपाईँको फेरि म भन्छु प्लिज काम गर्दा गर्दै संविधान सभाले नभ्याएर नसकेको भए मैले आज कुरा गर्ने थिएन कानुन र संविधानका कतिपय बाध्यताका बावजुद पनि ठुलो बलिदानीबाट हामीले संविधान सभा गठन गर्यौँ यसलाई काम गर्न दिउँ भन्ने कुरा हुन्थ्यो तपाईँले यहाँले हेर्नुभयो होला प्रत्येक पटक चाहिँ थपिएको समयावधि निरर्थक रूपमा बे अर्थमा चाहिँ समाप्ति भएको छ लामो छोडिदिनु ल ला तिन महिना तपाईँ स्मरण गर्न सक्नुहुन्छ नि त तिन महिनाको पाँच बुद्धिमा संविधानको सौदा गर्ने र शान्ति सम्झौताका शान्ति प्रक्रियाको मूलभूत मुद्दाहरू मिलाउने भन्यो कि भन्नुहोस् त कुनै एक का, प्रतिशत काम भएको तपाईँ देख्नुभयो अब कुन आधारमा कुन इमानमा अबको थपेको समयमा उहाँहरूले संविधान समय लेख्नुहुन्छ कस भने कसरी तर्क एउटा कुरा मात्रै मलाई भन्नु छ यो तिन महिनाको अवधिमा संविधानको बारेमा धेरै अगाडि पुगेको विषय हो तर मैले सार्वजनिक रूपमा भन्नुपर्छ खास गरी नेपाली कङ्ग्रेसले शान्ति प्रक्रिया टुङ्गो नलागिकन संविधानको बैठकै बस्न सकिँदैन भनेर औपचारिक रूपमा बैठकमा भनेपछि अनि त्यसपछि संविधानको काम नबनेको हो दोस्रो कुरा उहाँले भन्नुभयो सय अरब खर्च भयो तर संविधान सभाबाट भएको खर्च एक अरब अठार करोड बाहेक एक पैसा पनि भएको छैन संविधान सभा विघटन गर भनेर लगाउने नारामा समेत भएको खर्च जोड्दाखेरि सय अरब खर्च भएको छ अब भन्नुहोस् मलाई योभन्दा बढी भन्नु छैन एकैछिन फेरि म सहभागीमा पुग्छु भीमार्जुनजीले चाहिँ थप्नु हुँदैन अब चाहिँ भनेर भन्नुभयो भीमार्जुनजीको तर्कसँग असहमत हुने यहाँ सहभागीहरू एकपटक हात उठाउनुहोस् त म धीरेन्द्र गुन्दाली मेरो घर खोल्नु भीमार्जुनजीले चाहिँ संविधान सभाको म्याथ थप्नु हुँदैन भन्ने खालको जुन कुरा राख्नुभयो म चाहिँ यसमा असहमत छु संविधान सभा कुनै भएकोमा लागेर बनेको पनि होइन र छोटो समय बनाएको पनि होइन निकै लामो समय नेपाली जनताले प्रतिष्कार गरेको बनेको र बने निकै बने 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 खर्च यहाँ लगानी भएको पनि छ अब हो स्वाभाविक रूपमा दलहरूको नैतिकता नभएको कारणले गर्दाखेरि संविधान चाँडो समयमा बन्न सकेन यो हामीले स्विकार्नुपर्छ तर पनि फेरि पनि जनताको एउटा चाहिँ सर्वोच्च निकाय भनेको त्यही संविधान सभा अथवा जनताको प्रतिनिधिमूलक संस्थानको त्यही संविधान सभा भएको नाताले यो अहिले तत्काल विघटन गर्नेतिर सोच्नुभन्दा पनि यसबाट सकेसम्म चाँडोभन्दा चाँडो निकास खोज्नु उचित छ र जहाँसम्म उहाँले भन्नुभएको कुरा चाहिँ पुरै पनि यो नेपाली जनतामाथि नयाँ ढङ्गले फेरि अन्तर्घात गर्नु जस्तो मलाई चाहिँ लाग्छ एकदम धन्यवाद विचारको लागि अर्का सहभागी हुनुहुन्छ यहाँ बायाँपट्टि मेरो नाम ईश्वर खड्का पवन घर सरलाई आ... किन थप्नुपर्छ भन्ने लागेको संविधान सभाको म्याथ थप्नुपर्छ होइन संविधान सभा तैलेसम्म रहनुपर्छ जति बेलासम्म यसले नेपाली जनतालाई संविधान दिँदैन यो कुनै पनि पसलबाट किनेर लिएर आउने सामान एक्सपायर भएर जाने सामान होइन यो धेरै त्याग तपस्या र जन नेपाली जनताको बलिजानी पश्चात आएको चिज हो यो संविधान सभा भने ईश्वरजी तपाईँले भनेअनुसार त फेरि अनन्त कालसम्म तपाईँको उमेर सकिँदासम्म मेरो उमेर सकिँदासम्म पनि त बस्ला नि फेरि त्यस्तो हुँदैन संविधान भनेको कुनै पनि निश्चित अवधिको लागि तोकेर कहीँ पनि बनेको त्यहाँ छैन होला सायद अहिले पनि एक वर्ष दुई वर्ष त्यो थप्नै थप्नै पर्छ र संविधान सभा भनेको जनताको विचार समेट्ने हो जनताको माग सम्बोधन गर्ने हो संविधान भनेको नेताहरूको लुचाचुडीको लागि आफूलाई फाइदा हुने कुरा मात्रै संविधान लेख्ने हो र जनताको लागि के दिने संविधान त्यो कुरो हेर्नु पर्यो त्यसको लागि टाइम लिनुपर्छ एउटा भिजन लिएर जनतासँग संविधान सभाको अहिलेको संविधान सभा र त्यहाँ रहेका सभासदहरूले तपाईँले भने जस्तो जनताको मत अथवा जनताको धारणालाई बुझेर नयाँ संविधान लेख्ला त त तपाईँलाई कस्तो लाग्छ एकदमै लेख्दैनन् जनतासँग गए चौतारोमा बसे कागजको खेसरामा गएर तपाईँको विचार के छ त्यो विचार कतिवटा समय समेट्यो अहिलेसम्म हाम्रो उहाँ खिमलाल देवकोटा एउटा भन्न सक्छु चाहन्छु म अहिलेसम्म छ महिना जनतासँग जानलाई उहाँलाई समय चाहियो अरे पहिला के हेर्नु डेढ वर्षसम्म डेढ वर्षसम्म के गर्नु उहाँहरू जानुभएको होइन र चौतारोमा बसेर चिसो खार फर्केर आउनुभएको गाउँमा गएर तैपनि तपाईँलाई लाग्ने संविधान सभाको म्याच थप्नु थप्नुपर्छ जनताको ठुलो त्याग र तपस्या पश्चात आएको यो संविधान सभा यसलाई हो गएको छु प्रत्येक मान्छेहरूलाई त्यो प्रश्नावली चाहिँ बाँडेको छु मेरै हातले मेरै हातले टिपेर आएको छु कोही गयो चौतारामा बस्यो चिसो कार आयो त्यसो कोठीबाट फर्किएर आएको पनि भेटियो नभएको होइन म सबैको डिफेन्ड गर्न सक्दिनँ तर प्रश्न के हो भने पहिला अवधारणा कलेक्सन गर्नका निम्ति जनतामा गएको हो अब पहिलो मस्यौदा लिएर जनतामा जाने वचनबद्धता हाम्रो कार्यतालिकामा छ त्यसकारण जनतामा जाने दुईपटक जाने प्रक्रिया हो यसलाई मात्रै मैले धेरै धन्यवाद तपाईँले थप्न खोज्नु भएको हाम्रो बुझाइ नै मसँग दुइटा भाइको प्रश्नको बारेमा अघिको भाइले भनेको कुरामा म समर्थन गर्छु तर हामी क्लियर के हो भने नि हामीले हिजो बलिदानी गर्यौँ लडाइँ सब आफ्नो ठाउँमा छ तर त्यो गरे संविधान सभा नामको शरीर खोज्या हो कि हामीले त्योबाट संविधान होला भन्नु त संविधान सभा नाम हामीले हो भने यो नेपाल रहेसम्म संविधान सभा रहन्छ भन्ने कुटी सिद्धिको उहाँहरू नै छ सय एकजना अझमरी हुनुहुन्छ परिणाम खोज्यायो भने यस्ता थियो अलिकति सोच्नु पर्दैन हामीले भन्नु त मैले भने नि तपाईँ जस्तै म नयाँ संविधानको समर्थक मान्छे हो गणतन्त्रको समर्थक मान्छे हो वैश्ठी त्यसचोटिको आन्दोलनमा फुल टाइम आन्दोलनमा खटेको थुनिएको स्थानहरू भएको मान्छे हो भयो भने उहाँहरूका धेरै मुद्दा मैले लडाएको छु त्यो बेला द्वन्द्व कालमा उहाँहरू भूमिगत भएको बेलामा तर मेरो प्रश्न के हो भने हामीले परिणाम खोजेको हौँ र उसले पटक पटक धोका दिन्छ भने गर्ने के तपाईँले भन्नुभयो जस्तो भाइलाई त्यो जानकारी दिएको छ संसारको प्रत्येक संविधान सभालाई समयावधि किटानी गरेको हुन्छ फ्रान्समा पहिलो पटक संविधान सभाको प्रयोग हो सेभेन्टिन एटी नाइनमा नेपालभन्दा पहिले पछिल्लो पटक दुई हजार छमा बोलिभियामा हो प्रत्येक देशमा संविधान सभाको अधिकतम आयु भनेको नब्बे दिन छ महिना एक वर्ष डेढ वर्ष र अधिकतम आयु भनेको भारतको दुई वर्ष एघार महिना कहीँ पनि छैन योभन्दा बढी समयावधि अर्को पनि यहाँले के बुझ्दैन भने जुन जुन देशमा तोकेको समावधिमा संविधान सभाले संविधान लेख्यो त्यहाँ लेख्यो जहाँ लेखेन त्यहाँ लेखेन लेखे नलेख्नु लेखे कारण के रहेछ भने नियोजित रूपमा संविधान सभालाई द्वन्दको खेतीको रूपमा प्रयोग गरिरहेछ मलाई कुनै एउटा दृष्टान्त दिनु संविधान सभाको म्याद थपिसकेपछि उसले संविधान लेखेर त्यो देश अगाडि बढेको सुन ल म सुन्नुहोस् मलाई नारायणजी सुन्नुहोस् तपाईँको वि संविधान कुनै त्यस भएछिन अब कसरी चाहने भन्ने त प्रश्न बाँकी नै छ तर यहाँका सहभागीहरूको जुन विभाजित मत जस्तै हामीले इटहरीवासीलाई पनि सोधेका थियौँ त्यहाँ पनि हामीले बुझेका थियौँ संविधान सभाको म्याद थप्नुपर्छ कि पर्दैन पर म एकैछिन यो बिचमा त्यहाँ भेटिएका केही सर्वसाधारणको विचार राख्न चाहन्छु कुर्सीको लागि मात्रै संविधानको सभाको म्याद भन्छन् तर संविधान बनाउँदैनन् त्यसको लागि संविधान सभाको म्याद थप्नु मिल्दैन यो अब बल्ल तल्ल अब संविधान सभाको यो केस ऊ आइरहेको छ त्यसलाई अब जसरी पनि अन्तिम पटक एकचोटि चाहिँ थप्नै पर्छ र अब यो संविधान सभालाई अब कुनै हालतमा पनि यसलाई बचाएर राख्नुपर्छ मारिनु हुँदैन संविधान सभाको म्याथ थप्नु उचित छैन र यिनीहरूले अब हामीलाई यसरी नै राख्छन् भन्दाखेरि बरू यिनीहरूले नयाँ म्यान्डेट लिएर अब हामी सक्दैनौँ भनेर हामी जनतासँग माफी माग्यो अति नै बेस हुन्छ जस्तो लाग्छ मेरो विचारमा संविधान सभा थप्नु हुँदैन त था किन थपिया थपि छन् हुँदैन कसरी भन्नु मैले थपिया हुँदैन भन्न मिलेर कोठाभित्र बसेर सहमति गरेर एग्रिमेन्ट गरेर त्यो हुँदैन पब्लिकको सामु मञ्चमा उभिएर शपथ खानुपर्छ ल यो अन्तिम पटक हो हामीलाई यसरी संविधान सभाको म्याद थपिदेऊ हामी यसभित्रमा चाहिँ हामी गर्छौँ यो त इटहरीका सर्वसाधारणको विचार रह्यो खिमलाल देवकोटा तपाईँहरू थप्नु नै भयो भने पनि यो अन्तिम पटक हो भनेर थप्न सक्नुहुन्छ मेरो विचारमा म्याप थप्ने कि नथप्ने मुख्य सवाल होइन मुख्य सवाल संविधान लेख्ने कि नलेख्ने भन्ने हो म मिमार बिल्कुल अहिले अहिले त विवादै छैन खालि मैले मैले के भनेको हो भने समयका कारणले जुन जनतामा जाने कुरा प्रक्रियागत चाहिँ कुरा पुऱ्याउनका निम्ति समय आवश्यक हुने कुरा त्यो पक्का हो त्यतिदेखि बाहेक राष्ट्रिय सहमति बिना संविधान बन्दैन भन्ने कुरा पनि निश्चित हो हामीले संविधान संशोधन संविधान बनाइरहँदा दुई तिहाई बहुमत जरुरी छ संविधान लेख्नका निम्ति सरकार बनाउनका निम्ति दुई तिहाई जहमत जरुरी छ भनेर राखेकै थियौँ तर जब सरकार बनाउन बहुमत चाहिने संविधान बनाउन दुई त्याई बहुमत राख्ने कुरा गरियो त्यहाँदेखि बाटो फरक भएको छ तर अब अहिले विषयवस्तु के हो भने हामीलाई थाहा छ संविधान सभाका समर्थक र विरोधीहरू हिजो पनि थिए अहिले पनि संविधान सभाबाट संविधान नबनोस् भनेर धुप पाल्ने मान्छेहरू प्रशस्त छन् तिनका कारणले संविधान सभा विघटन गराउन संविधान सभा सफल हुँदैन यहाँबाट संविधान नआओस् भनेर प्रयत्न गरिरहेका छन् तर संविधान सभाका पक्षधरहरूले यसलाई कसरी जोगाउने यहाँबाट कसरी संविधान लेख्ने जनताको अधिकार कसरी सुरक्षित गर्ने भन्ने चासोका साथ दबाव सिर्जना गरियो र दलहरूलाई दबाव पर्याप्त पुग्ने गरी दियो र एक ठाउँमा ल्याउन सकियो भने संविधान बनाउन सकिन्छ संविधान बनाउनुको विकल्पै छैन संविधान सभाको अर्को विकल्प भनेको संविधान सभा नै हुन्छ तर संविधान सभा दुनियाँमा दुई पटक चुनाव हुने कुरा दुनियाँमा हुँदैन यसै संविधान सभाबाट संविधान बनाउनुको अर्को विकल्प छैन त्यसकारण अहिले चाहिँ यसको अवधि नपुगेको कारणले गर्दाखेरि म्याथ थप्नुको विकल्प छ भने तपाईँको तर्क सुनिरहँदा जनताको दबाब नपुगे भाले तपाईँहरूले नलेख्नु भएको नेपालको परम्परा हेर्दा राजनीतिक परम्परा हेर्दा जनताको भावना पटक पटक चाहिँ प्रतिनिधित्व हुँदैन त्यस कारण जनताले खबरदारी गरिराख्नुपर्छ निरन्तर खबरदारीको खाँचो छ त्यो म हर हर पलमा स्वागत गर्दछु तर यसको अर्थ चाहिँ विघटन हुनु सर्वोच्चको खबरदारीले नि नि पार्ला के असर पार्दैन सर्वोच्च अदालतलाई राम्रो थाहा छ उसको दायरा कति हो उसले कति कुरामा बोल्नुपर्छ कति कुरामा बोल्न पर्दैन संविधान सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूले राम्रोसँग पढ्नु भएको छ त्यसकारण अब उसको खबरदारी भन्दा त जनताको खबरदारी हो नि त सर्वोच्च अदालतले चुनेर पठाएको होइन नि जनता हामी जनप्रतिनिधिहरूलाई जनताले चुनेर पठाएको हामी जनताप्रति उत्तरदायी हुने कुरा जनताले भनेका कुरामा हरेक गाली ताली सबै कुराको हामी सम्मान गर्न तयार छौँ सम्मान गर्नै पर्छ कतै भयो कि गल्ती भयो कि भन्यो भन्यो भने हामी सचिनका निम्ति माफी होइन हजारचोटि चाहिँ ढोक गर्नुपर्छ भन्यो भने तयार हुनुपर्छ तर जनताको म्यान्डेटलाई हामीले चाहिँ पालना गर्नका निम्ति संविधानमा मूर्तिकृत गर्नका निम्ति संविधानमा लेखबद्ध गर्नका निम्ति जनताका अधिकार संरक्षित गर्नका निम्ति हामी प्रतिबद्ध छौँ यही संविधान सभा मार्फत तपाईँको प्रतिबद्धताले संविधान बन्दै त हुन्थ्यो नबन्ने भावनाले भीमार्जुनजी संविधान नै लेख्छु भनेर निर्वाचित भएको संविधान सभाले केही अवधिका लागि आफ्नै म्याथ थप्न पनि नपाउने हुन्छ र हुन्छ तर यहाँ त एकै अवधि कुरै भएन नि यही त यही हामी अत्यन्त इमोसनल छौँ कि लालजीले भन्नुभयो एउटा कुरा म म, म, म मान्छु कि कतिपय मान्छेहरूको प्रारम्भदेखि मा नै संविधान सभा असफल भयो हुन्थ्यो होला भन्ने थियो नभएन गणतन्त्रको संविधान नबने हुन्थ्यो भन्ने पनि थियो तर त्यो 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 धुपमा पनि वरिपरि धुवा बाक्लो हो कुरा बल त हामीले दियो नि उहाँहरूले दिनुभयो भने संविधान सभाले के थाहा उहाँहरूकै भित्री मिल्यमत छ कि संविधान सभाबाट संविधानमा ना लेखेर नाटक गरेर उनीहरूलाई पुनर्स्थापन गर्ने भन्ने संविधान सभाकै भित्र शक्तिको मिल्यमत छ कि भन्नुहुन्छ हामी त सामान्य नागरिक हुने नारायणजी मेरो उयो के हुन्छ अब सुन्नु जहाँसम्म म्याथ थाप कुरा भन्नु भने प्लिज त्यो यस्तो हुन्छ कि दुई वर्षको लागि तपाईँले जुन भोट हाल्नुभयो यो जनताको यो म्यान्डेट जनादेशको शास्त्रलाई के भन्छ भने नागरिकहरूले राज्यसँग गरेको एउटा सम्झौता भन्छ दुई वर्षको समय हामीले बनाएन उहाँहरूले संविधानमा आफै लेख्नुभयो आफ्नो स्वेच्छाले तिन लेखामा हामीले तिन मान्थ्यौँ होला पाँच लेखामा पाँच मान्थ्यौँ होला उहाँहरूले के लेख्नु भने दुई वर्षको लागि हामी संविधान सभाको निर्वाचन गर्छौँ त्यति दिनसम्म तपाईँले आफ्नो केही अधिकारहरू हामीलाई प्रत्याजन गर्नुहोस् त्यो अधिकारको मार्फतमा हामी संविधान लेख्छौँ भनेर उहाँले हामीसँग एग्रिमेन्ट गर्नुभयो अनि एग्रिमेन्ट पनि एकपक्षीय रूपमा उल्लङ्घन भएर थपघट हुन्छ नारायणजी तर हामीले के सह्यौँ भने कि दुई वर्षमा उहाँले संविधान गर्दाखेरि नेपाली जति सिधा जनता त संसारमा कुनै प्राण नै हुँदैन त्यो बेला म पनि त्यति ठुलो स्वरमा मैले बोलेन सामान्य कमेन्ट गरेँ हामी सुपचार लाग्यो ठिकै छ गरी खाउनु साथीहरू नेताहरूले नि भन्दा हामीले एक वर्ष तपाईँको पड्क्यौँ एकपल्ट थपियो तपाईँ पनि साथी हुनुहुन्छ एक वर्षको समय हामीले देखेका छौँ करिब सात महिना त प्रधानमन्त्रीको निर्वाचनमा ठुलो सङ्ख्यामा सभासद तटस्थ बसेर प्रक्रियालाई ध्वस्त गरियो जबकि सरकार गठनले संविधान निर्माणको काममा असर नपुग्नु पर्ने थियो अलग गरेर गर्न सकिन्थ्यो नि त अनि तिन महिना थप्ने बेला त तपाईँ सम्झिनुहुन्छ नि त बाबा उहाँहरूले भन्नुभयो कि होइन भन्नुहोस् त मिडियामा आएर ठुलो गल्ती भयो अब हामी गल्ती दोहोऱ्याउँदैनौँ हामी कुनै हालतमा तिन महिनामा केमा सुधार लिने दिन्छौँ शान्ति प्रक्रिया केही काम गर्छौँ भनेर भन्नु केही गर्नु हो त ल भन्नुहोस् त अनि यस्तो गर्न पाइन्छ यही हो जनताको म्यान्डेट भन्ने रुल अफ लमा विश्वास गर्ने कुरा रुल अफ लमा यस्तो हुन्छ नारायणजी जनताको म्यान्डेटको पुरै व्यवस्था गर्ने होला उहाँले भन्नुभएको जस्तो मान्छु मैले थुप्रै भित्रहरू समस्याहरू होला तर त्यो त हल गर्नको लागि बसेर गर्दा गर्दै हल भएको हुँदा कुनै दिनको बैठक यहाँले सुन्नुभएको छ प्रत्येक दिनको बैठकमा प्रधानमन्त्री को हुने कसो हुने भनिन्छ सँगसँगै काम बढाएको भए पनि त हुन्थ्यो सरकार गठनलाई एउटा प्रक्रियामा राखेर उसलाई पनि गरेको हुन्थ्यो नि तपाईँमा पत्याउनुहोस् मैले भनेको यहाँ नियत छ के हिमलालजीको <्कीणारी> <खीणारी> नियत <पनारा> अन्यथा नहोला प्लिज तर मैले बुझेकोमा नियत छ नियोजित रूपमा संविधान सभालाई असफल बनाएर hmm. सायद पुराना चिजहरूलाई पुनर्स्थापन गर्ने संविधान सभा भित्रै छ जस्तो लाग्छ मलाई हाम्रो के ताकत हो त्यस्तो नियत भएको यी ठुला दलहरू कुनै विवादै छैन सब नाटक हो उहाँहरूले चाहेमा जस्तो सुकै विवादित मुद्दाहरू उहाँहरूले हल गर्नु भएको छ जानी जानी नगरे जस्तो लाग्छ मलाई एकदमै संविधान नबनाउँदाखेरि ठुला दलको ठुला नेताहरूलाई के फाइदा छ उहाँहरूको राजतन्त्रसँग उहाँहरूको समझदारी होला दरबारासँग समझदारी होला देशी विदेशसँग समझदारी होला यो त अनेक छैन तपाईँको त्यत्रो खर्च उहाँहरूले अघि भन्नुभयो त्यो कहाँ त्यो प्रमाण हेर्नु न उहाँहरू खरबौँ खरबौँ पैसा संविधान सभाको नाममा लगानी भएको छ बन्दुको नाममा लगानी भएको छ त्यो होला मेरो अनुमान प्लेजी हो नभए सुन्नु ल नभए कुन शक्तिले रोक्यो उहाँहरूलाई संविधान लेख्नु भन्नुहोस् त मैले रोकेँ तपाईँले रोक्नु होला भन्नुहोस् त अब आएर प्रतिक्रियावादी देशी विदेशीले भन्न पाइन्छ र उहाँहरू बसेर लेख्ने हो भने कसको हिम्मत छ न ल कसले रोक्यो अथवा मा थपिएन भने पनि कसरी नयाँ संविधान लेखिने त त्यो चाहिँ अर्को खण्डमा छलफल गर्नेछौँ यो खण्डको छलफल चाहिँ म यहाँनिर टुङ्ग्याउँछु आज हामी शाह सवालमा संविधानसभाको म्याच थप्नुहुन्छ या हुन्न थप्दा कति थप्ने नथप्दा कसरी संविधान लेख्ने त्यो विषयमा छलफल गर्दैछौँ यो खण्डको सुरुवात चाहिँ म पत्रकार माधव ढुङ्गेलबाट गर्न चाहन्छु माधवजी अगाडि हुनुहुन्छ नागरिक दैनिकसँग आबद्ध पत्रकार जसले संविधान सभाको नियमित रिपोर्टिङ गरिरहनु भएको छ माधवजी यो संविधान सभा निर्माणको जुन संविधान सभाले गर्ने काम छ नि तपाईँले अहिलेसम्म रिपोर्टिङ गर्दा अघि यहाँ कुरा उठ्यो पहिला असी प्रतिशत त्यसपछि दस प्रतिशत सकियो र अब दस प्रतिशत जति काम बाँकी छ भनेर तपाईँलाई चाहिँ कस्तो लाग्छ प्रतिशतै नभए पनि मुख्य काम के सकियो र मुख्य काम के बाँकी छ जस्तो संविधान निर्माणको काम गणितीय ढङ्गले हिसाब गर्नलाई गाह्रो छ यसलाई पोजिटिभ भनेको सकारात्मक ढङ्गले हेर्ने हो भने त्यहाँ तीनवटा विषयहरू दलका शीर्ष नेताहरूको अथवा दलीय स्वार्थमा अड्किएर तीनवटा विषय निर्णय हुन बाँकी छन् त्यसमा शासकीय स्वरूप अर्थात् देशको मुख्य कार्यकारी प्रधानमन्त्री हुने कि राष्ट्रपति हुने अथवा जनताबाट प्रत्यक्ष निर्वाचित हुने कि संसदबाट निर्वाचित हुने अनि अर्को निर्वाचन प्रणाली निर्वाचन प्रणाली शासकीय स्वरूप टुङ्गिएपछि एकसाथ टुङ्गिने विषय हो भन्ने लाग्छ मलाई अनि त्योसँग अहिले नयाँ विषय भनेको राज्यको पुनर्संरचना अर्थात् नेपाललाई कति प्रदेश बनाउने त्यसको सङ्ख्या सीमा र नामाकरण के गर्ने नामा अहिले संविधान निर्माणका यति कुराहरू बाँकी छन् एक प्रतिशत होइन भयो भने हन्ड्रेड पर्सेन्ट हुन्छ संविधान जारी हुँदाखेरि भएन भने सुन्ने हुन्छ कामहरू जस्तो प्राविधिक कामहरू भएका छन् तर टुङ्गिउनु पर्ने चिजहरू टुङ्गिन बाँकी छन् भनेपछि माधवजी तपाईँले तिन साढे तिन वर्ष नियमित रिपोर्टिङ गर्नुभयो संविधान सभा संविधान सभाको व्यापारलाई लिएर उसले गरेका कामहरूलाई लिएर अब म्याप थप्यो भने कति थप्नु पर्ला संविधान साँच्चै बनाउनका लागि वा थपिएको म्यादमा बन्ला कि नबन्ला के लाग्छ तपाईँको आफ्नो अध्ययन चाहिँ एउटा अहिले सरकारले ल्याएको जुन प्रस्ताव छ तीन महिना त्यो समय दसैँ मान्न नसकिने समय हो संविधान सभाले बनाएको कार्यतालिका हेर्दाखेरि उसले आफैले बनाएको कार्यतालिका हेर्दा हामी त्योभन्दा एक वर्ष पछाडि छौँ र अहिलेसम्म जति काम भएको छ त्यो छैसठी साल जेठ महिनासम्म सम्पन्न गर्ने काम सम्पन्न भएको छ अब यसको विकल्प के हुन सक्छ भन्ने चिजमा संविधान सभाको म्याद थप्ने तर निरक संविधान सभाको होइन संविधान दिने गरी होइन यसको लागि जस्तो भन्नुहोस् अब यो मेरो संविधान सभाले संविधान निर्माण गरेको हो भनेर हामीले भन्छौँ भने हरेक नेपालीलाई सहभागी गराउनु पर्छ त्यो समय भनेको जस्तो तिन महिना सम्भव छैन नेताहरूले कमिटेड भएर काम गर्ने हो भने छ महिनामा सम्भव होला होइन अथवा नौ महिनाको भनेको अब छ महिना नौ महिना भनेको अहिले हातमा भएको चरा उडाएर भोलि झाडीमा जाने भन्ने पक्षमा म चाहिँ छैन हस् माधवजी एकदम धन्यवाद तपाईँको विचारको लागि हिमलालजी अब हुनु त तपाईँले सुरुमै भन्नुभयो छ महिना थप्ने संविधान सभाको अब बाहन्न त्रिपन्न लाख घरधुरीमा पुग्ने हो भने छ महिना किन दिनै थप्दिए पनि त भयो नि साँच्चै भन्नुहुन्छ भने संविधान सभाका जुन काम कार्वाहीहरू भएका छन् धेरै गर्व गर्न लायक काम पनि भएका छन् तर पब्लिकमा त्यो चिजलाई हामीले पस्कन नसकेका कारणले गर्दाखेरि हामीले धेरै प्रतिरक्षा गर्ने ठाउँमा पनि हामी छैनौँ अडानहरूका बिचमा पनि सहमति कहाँ हुन सक्छ भन्ने अनुमान गर्न लायक छलफलहरू पनि भएका छन् अब बाँकी के छ विषयवस्तु टुङ्ग्याउनका हिसाबले पनि दलहरू बस्ने दलमा पनि शीर्ष नेताहरू बस्ने र यसमा यस यो गर्ने यसमा फलानाको अडान यसमा यो बिचको अडान यसमा यो अडान गर्ने भनेर भनिदिने बित्तिकै विषयवस्तुको टुङ्गो लाग्छ त्यसपछि बाँकी रहन्छ के भने जनता समक्ष जाने कुरा जन त्रिपन्न लाख घरधुरीमा पुग्ने कुरा जसका निम्ति हामीले तिन महिना छुट्याएका छौँ त्यसैका निम्ति पनि हामीले समय थप्नु थप्नुपर्नेछ त्यो तिन महिना त्यो तिन महिना छ महिनाभित्र र दलका नेताहरूले टुङ्गाइदिने विषयवस्तु एक हप्ताभित्रमा टुङ्गाइदियो भने चार महिनाभित्र संविधान बन्यो भने पनि छ महिना थपेर केही बिग्रँदैन त्यस कारण तिन महिना थप्ने भनेको संविधान नबनाउने नै हो दसैँ तिहार मनाउने संविधान नबनाउने त्यस्तो खेलमा चाहिँ लाग्न हुँदैन भन्ने नै छ महिना थप्ने मनाउने बनाउने मेरो विचारमा होइन हामी <coughs> संविधान सभामा नभएको भए दसैँ तिहार मनाउँथेनौँ होला छ सय एकले मात्रै मनाउँछन् होला दसैँ तिहार त्यसरी चाहिँ मेरो विचारमा नौ महिना लगियो भने पनि हामीले तिन महिना प्लस एक महिना चार महिनाभित्र संविधानको काम टुङ्ग्याउन सक्छौँ तर त्यो टुङ्ग्याउनका निम्ति पनि मतभेदहरूले यो टुङ्ग्याउन नसकिएको होइन मनभेद का कारणले टुङ्ग्याउन नसकिएको ती मनोभेदहरूलाई एक ठाउँमा राखेर हामीले चाहिँ समाधान गऱ्यौँ भने मेरो विचारमा छ महिना काफी हुन्छ त्यस भए भीमार्जुनजी तपाईँले त सुरुदेखि नै अब चाहिँ थप्नै हुँदैन भन्नुभयो तर नयाँ संविधान त चाहिन्छ त्यो लोभ त्यो मोह त तपाईँको पनि छ कसले बनाउने त संविधान तपाईँहरू जस्तो विज्ञले बनेर बसेर बनाउने कि नयाँ चुनावमा जाने कि संविधान सभाले गरेका राम्रा कामहरू म किमलाजसँग एग्री गर्छु संविधान सभाले गरेका कामहरूमध्ये धेरै काम राम्रा काम पनि भएको छ नभएको होइन म एकदम समर्थन गर्छु मैले नै सयौँपटक लेखेँ बोले राम्रो काम गरेको छ भनेर त्यो कामको आधारमा तपाईँले कुनै एउटा मसौदा तयार गर्न सक्नुहुन्छ त्यो मसौदा उहाँहरूको इच्छामा भर पर्छ उहाँहरूले कुनै पोलिटिकल संयन्त्र बनाएर पनि गर्न सक्नुहुन्छ आफ्नो खुसीमा होइन यसलाई अलिकति संविधानको कलर दिनको लागि केही प्राविधिकहरूको एउटा मेकानिजम बनाऊ भने पनि त्यो पनि गर्न सक्नुहुन्छ उहाँहरूले निर्धारण गर्ने कुरा मैले निर्धारण गर्ने होइन त्यो संयन्त्र बनाइसकेपछि त्यो संयन्त्रले के गर्छ भने <laughs> संविधान सभाले गरेको राम्रो कामको बेसमा एउटा मसुद्दा तयार गर्छ उहाँले ठिक भन्नु संविधान सभाको दोस्रो इलेक्सन दुनियाँमा गर्नु राम्रो हुँदैन तर पिरियडिकल इलेक्सन त मुलुकमा संविधान लेखे पनि नलेखे पनि पार्लियामेन्ट तपाईँ गर्नैपर्छ नि त पार्लियामेन्टको इलेक्सन गर्नु जहाँ उहाँहरू हुनुहुनेछ फेरि त्यो भनेको जनताको प्रतिनिधि हो र त्यो मसुद्दालाई उसले रेटिफाई गर्छ अगाडि बढ्नु मैले यहाँ के जोड्न खोजेको छु भने बिचमा एक प्रकारको अब इन्टरभल आवश्यक भयो कि जुन धेरै अविश्वास अहिले दलमा बसिरहेको छ नागरिक समाजमा भइरहेको छ तपाईँ त्यो तोड्नको तो तो लागि पनि एउटा विश्राम बहुत आवश्यक छ तपाईँ म्याद थप्नुभयो त्यही कन्टिन्यू हुन्छ उहाँको अविश्वासमा घट्नेवाला छैन उहाँले भन्नुभयो कङ्ग्रेसको एउटा पोजिसन एमआलएस तपाईँको तर्क चाहिँ अहिलेसम्म जति काम भएका छन् त्यसको मस्यौदा बनाएर नयाँ संसदीय चुनाव बनाएर त्यो संसदले अनुमसौदालाई अनुमोदन गरेर बाँकी काम गर्ने अनि अगाडि त्यसपछि अनुमोदन गरेर संविधान जारी भयो त्यो पार्लियामेन्ट पर्मानेट रूपमा रहन्छ नि अब तुँण तुँण तुण तुण के नमस्कार अ, मेरो नाम जीवलाल खरेल मेरो घर बागलुङ हो अहिले म त्रिभुवन विश्वविद्यालयमा निमिसनको रायन्ती पनि गर्छु भीमार्जुन आचार्यको कुरामा मेरो असहमति छ संविधान सभाको म्याद अन्तिम पटकका लागि तिन महिना मात्रै थप्नुपर्छ र किन थप्नुपर्छ दसैँ तिहार पर्छ त्यो त चाड दलका नेताहरूको इच्छा शक्ति भयो भने दसैँ तिहार पनि नबनाएर संविधान बनाउन लाग्नु पर्यो नि त किनभने नभ्याउनु होला अरूले पढ्न नभ्याउनु होला भन्ने चिन्ता छ त्यो त पवित्र चिन्ता होला कि होइन के अरे संविधान बन्यो भने मसौदालाई चाहिँ जनता समक्ष लानुपर्छ भन्ने पनि छैन असल उद्देश्यले यदि मुलुकका शीर्ष नेताहरू संविधान बनाउने कुरामा तयार भयो भने के अरे संविधानको मसौदा जनता समक्ष लानु पर्दैन मेरो आग्रह विशेष गरी चाहिँ खिमलाल देवकोटालाई के छ भने दलका नेताहरूले सहमति गरे भनेर चाहिँ तपाईँहरू सभासदहरू उमन पाउनु न तपाईँहरू अन्न हजार जस्तै संसद भवनमा शीर्ष नेताहरू तपाईँहरू सहमति गर्नुहोस् भनेर तपाईँहरू किन चाहिँ भोक हडताल किन गर्न सक्नुहुन्न <laughs> तपाईँहरूले चाहिँ हामी चाहिँ संविधान लेखिसकेपछि मात्रै तलब सेवा सुविधा लिन्छौँ भनेर किन भन्न सक्नुहुन्न याद गरिदिनु होला खिमलाल यहाँ महिला सहभागीले हात उठाउनु भएको छ म लिन्छु नमस्ते मेरो नाम इन्दिरा कार्की हो मेरो घर चाहिँ मोरङ इन्द्रपुर र म नेपाल ल क्याम्पसमा अध्ययनरत छु खिमलाल देवकोटासँग के भन्छु भने म हामीले संविधानको म्याद त थप्नुपर्छ तर उहाँले अघि आफ्नै कुरा हुन्थ्यो यहाँ हाम्रो संविधान सभाभित्र धुपाल्ने मान्छेहरू छन् नहुन् भनेर ती धुपाल्ने मान्छेहरू हामीलाई भएको भएदेखि हामीले केही गर्न सक्थ्यौँ कि यदि त्यहाँ छ सय एक भित्र दस बाह्रजनाले धुपालखेरि नबनेको भने हामी करोडौँ जनताले एकैचोटि बनोस् भनेर धुप छौँ नि त हामी त्यसको लागि गर्न सक्छौँ नि त अनि अर्को कुरा के छ भने हामी सबैतिर टेलिफोनको बिल विद्युतको बिल खानेपानीको बिल लिएरदेखि लिएर सबै कुरामा हामी के छ भने समय सीमाभित्र हामीले भुक्तानी गरिएन भने हामीलाई जरिमाना तिराइन्छ र हामीले जति दिन ढिला हुन्छौँ पन्ध्र दिन ढिला भन्यो भने कति पर्सेन्ट एक महिना ढिला भने कति पर्सेन्ट हुन्छ भने उहाँहरूलाई पनि अब के छ भने छिटोभन्दा छिटो गराउनको लागि चाहिँ जति दिन ढिला हुन्छ नि लेख्नलाई त्यो थपिएको म्यादमा चाहिँ प्रत्येक सभासदबाट एक हजार दुई हजारले फाइन तिर्दै जाने कि एक एक महिना ढिलो गर्नु भने तिस ती हजार तिर्नुहुन्छ दुई महिना ढिलो गर्नु भने साठी हजार तिर्नुहुन्छ तब सभासदभित्र सबैजना सभासदहरू एकदम सक्षम हुनुहुन्न कोही कोही सभासदले यस्तो दबाब दिनुहुन्छ कि हामीलाई खाएको पैसाबाट हामी तिर्न सक्दैनौँ छिटो गर भनेर सभासदकै

संविधान फुटबलको खेल भइदिएको भए त्यसमा इन्टरबलको पनि हुन्थ्यो होला नब्बे मिनट क्रस गरेपछि खेल खेलसिद्धि हामीलाई त्यो त्यो परिणाम चाहिएको थिएन होला त्यस्तो हुन्थ्यो होला यही भएर संविधान भनेको जटिल कुरा रहेछ हेर्नुहोस् संविधानमा सु शिक्षा स्वास्थ्य रोजगारी खाद्य सम्प्रभुता ग्यारेन्टी गरिरहेको छ हेर्नुहोस् अहिलेको मस्यौदाले महिलाका अधिकारको कुरा ग्यारेन्टी गरेको छ दलितका अधिकारको कुरा ग्यारेन्टी गरेको छ यी थुप्रै अधिकारहरूको चाहिँ पेटारो हामीले बाँधेका छौँ यो विषयवस्तुलाई यो धेरै ठुलो मेहनतबाट त्यो चिज बनेको छ अल अफ सडन बनेको छैन हेर्नुहोस् योभन्दा अगाडिका संविधानमा त्यस्तो पाइँदैन थियो अहिलेका मस्यौदामा यी सबै बनेका छन् यो लामो प्रक्रियाबाट यहाँ आएको छ अब यो आएको प्रक्रियालाई अन्तिम टुङ्गमा कसरी पुर्याउने भन्ने कुरा चाहिँ हाम्रा निम्ति बडा महत्त्वपूर्ण अवस्था छ यो के भने रुख ढाल्दै गर्दाखेरि काट्या हुन्छ तर अन्तिम चोट हाल्ने चोट हान्ने कुराले रुख ढल्ने र नढल्ने भन्ने कुराको चाहिँ अर्थ राख्दो रहेछ त्यो ठाउँमा हामी जाउँ त्यसका निम्ति के आवाज उठाउनु पर्छ यद्यपि सबभन्दा बढी आवाज उठाउने मध्येमा म पनि पर्छु नेताहरूले ने असी प्रतिशत काम सरकार बनाउनेमा ढाल्नेमा चाहिँ बिताएँ त्यसकारण संविधान बनेन भनेर त मैले भनेको भने छु यहाँ बाहिर तपाईँहरूका सामु पनि सार्वजनिक रूपमा भनेको छु भने मैले त्यहाँभित्र के भनेको छैन होला अझ त्यहीँभित्र भनेको एउटा कुरा चाहिँ म भनिदिन्छु दुई थरी मान्छेहरूले संविधान बनाउन चाहँदैनन् एक थरी मान्छे सोझै संविधान सभा असफल होस् भन्ने चाहन्छन् त्यसकारण ती मान्छेहरू संविधान नबनोस् भनेर लागेकै छन् म दुई थरी मान्छे भन्छु अर्को थरी मान्छे चाहिँ के छन् भने असम्भव कुराहरू चाहिँ तेर्स्याइदिने परिणाममा संविधान नबनोस् भन्ने नै छन् यिनै दुई थरी मान्छे अब ठ्याक्कै अहिले व्यक्ति नबुनु स्वार्थ अनुसार व्यक्तिहरू विभाजित भएका छन् कहिले साँच्चै यो मान्छेलाई त संविधान नभइ भएको छैन भन्ने जस्तो पार्टी पनि अहिले सिङ्गो पार्टी छैनन् पार्टीभित्र मान्छे विभाजित छन् एक थरी चाहिँ संविधान बनोस् भन्नेमा छन् एक थरी नबनोस् भन्नेमा छन् विभिन्न पार्टीभित्र यस्ता प्रवृत्तिहरू छन् जसरी नेपाली समाजमा छन् पनि छ कि मेरो विचारमा मेरो पार्टी पनि यही समाजको उपज हो बुझाइ अलग अलग हुन सक्दछन् त्यस कारण खालि कुरा बने? बने हो के हो भने पार्टी भनेको यो अनन्त कालसम्मको निम्ति होइन सार्वकालिक होइन यी अहिले पार्टी केही समयका निम्ति छन् भोलि संविधान बनिसकेपछि यी पार्टीहरूको पर्खाल भत्किन सक्छ आखिर मुख्य त देश हो जनता हो ठिक छ एकैछिन अघि भिमार्जुनजीले के भन्नुभयो भने नयाँ चुनावमा जाने जतिसम्म अहिले काम भएका छन् त्यो कामलाई लिएर जाने संसदले त्यसलाई अनुमोदन गर्छ भनेर भन्नुभयो एउटा उपाय त्यो तपाईँहरू यहाँ सहभागीहरूमध्ये अरू अरू कुनै उपाय हुनसक्छ नयाँ संविधान जारी गर्ने वा यो अहिलेको अप्ठ्यारो अवस्थालाई टुङ्ग्याउने भन्ने केही छ मेरो नाम राजु खड्का म पेसाले बिजनेसम्यान बिजनेस चौपट भएर बडो फुर्सद पाएर यस्तो एउटा कार्यक्रममा हाजिर भएको छु यी संविधान सभालाई तपाईँ पज गरेर राख्नुहोस् अहिले छ महिना पज गरिदिनुहोस् यसलाई यो डिफङ्क्ट भयो यो चाहिँ अब सकियो यो भनेर चाहिँ यसको चाहिँ लेजिटिमेसीलाई चाहिँ तपाईँ नमार्नु सकियो राख्नुहोस् ठिक छ राख्नुहोस् अनि उहाँहरूले के भन्नुभएको छ भने असी पर्सेन्ट काम सकिसकेका छ चा? त्यो पनि ठिक छ मान्यौँ हामीले अब जुन बिस पर्सेन्टको चाहिँ कोर इस्युजमा कुरा मिलाएको छैन भनेर भन्नुभएको छ नि त्यो कोर इस्युजलाई एड्रेस गर्नको लागि आफआफ्नो मेनिफेस्टो स्मल टाइम मेनिफेस्टो एउटा सानो सर्ट प्रत्येक पार्टीले राख्ने त्यसलाई जन्मसङ्ग्रहमा लैजाने त्यो जन्मसक्रहबाट जसको पारित भएर आउँछ त्यसले दस वर्ष निर्वाध रूपमा चाहिँ यो देशले चलाउन पाउने भन्ने खालको कुराहरू गर्न सक्यो भनेदेखि मुलुक बन्नको लागि दस वर्षभन्दा बढी चाहिँ चाहिँ एकदम धन्यवाद मेरो नाम पुष्पा लिम्बू म बिहानी एकाल मैला समूहको अध्यक्ष पनि हुन्छ पार्टीको के के गर्ने होला होला अब यो संविधान सभालाई नेपालमा अब संविधान नबनी कानुन बन्दैन कानुन नबन्यो भने त सबै छाडा भइरहेको त हामीले त ता। देखिरहेछ जस्तो कि यसपालिकै बजेट निकासा गर्दा चार बजीसम्म बजेट निकासा गर्नु हुँदैन भनेर चाहिँ भनिरहेको थियो अब बजेट निकासा गर्नु तिन घन्टा रातिको एघार बजी राति समाचारमा त निकासा भइसक्यो अरे ल सबैको गोजी तातिने काममा एक चाहिँ एकैछिन छ एक तिन घन्टा चार घन्टामा हुने अब पन्ध्र महिना त होइन बुढौली फुलिसकेका नेताहरू नेता, नेता, <laughs> नेता, नेता बन्छ जस्तो चाहिँ मलाई लाग्छ हस् तपाईँको विचारको लागि एकदम धन्यवाद पछाडि एकजना एकदमै हात उठाउनु भएको थियो पुग्छु नमस्कार मेरो नाम शिवराज भण्डारी दोलखा ग्याङसुका ठोकर अहिले म कोर्सरसँग छु ब्याचर पढ्दैछु असी पर्सेन्ट जुन सहमति भयो भन्ने कुरा आएको छ त्यसमा चाहिँ नि मिल्ने कुरा मिलिसक्यो जनतालाई झुक्याउन पटक्कै नखोज्नु खिमलाल देवकोटाजी हुनुहुन्छ एकजना सभासद् शासकीय स्वरूप त्यसपछि प्रदेशका बहु बहुलवाद अनि राष्ट्रपति प्रधान हरेक कुराहरू छन् यी नमिलेका कुराहरू यी कुरा मिल्ने कुरा मिलिसके अब मिल्दै मिल्दैन यो हरेक नेपाली हामी सचेत वर्गले बुझ्नु जरुरी छ यी कुरा मिल्दैन अब नमिलिसकेपछि भीमार्जनजुले भने जस्तै संविधान ठ्याक्कै विघटन भन्दा पनि तिनवटा दलमा माओवादी एमाले काङ्ग्रेस मुख्य तीन दल त्यसमा मधेस दल यी चारवटा दलमा चाहिँ नि यिनीहरूमा एकचोटि उथल पुथल हुनुपर्छ या जनमत संग्रह गरेर होस् या उनीहरूको संसदमै होस् उत्थल पुथलै हुनुपर्छ उथल पुथल भएपछि त्यहाँबाट सोल्युसन निस्किन्छ तपाईँले सोचेको उथल पुथल चाहिँ के पाका नेताहरूलाई पाखा लगाएर नयाँहरूलाई राखेर उथल पुथल हुने कि उनीहरू प्रत्येक दलभित्र फेरि एकपटक दलको आन्तरिक चुनाव गराएर नयाँ नयाँ नेता ल्याउने कि कस्तो बाचामा चुनाव गर्नु पर्यो भने सबैजना जसले जित्छ त्यहाँनेरि त्यसले संविधान बनाउने त्यो संविधान जनताको हुनुपर्छ र त्यो संविधान सबै नेपाली जनताले र नेपालका जति पनि राजनीतिक दलहरूले स्वीकार्नुपर्ने हुन्छ हस् भिमा नेताहरू जति विभाजित छन् जनमत त्योभन्दा झन् जन गहिरोसँग विभाजित छ भन्ने कुरा बुझ्न सकिन्छ तर यही बिचमा नयाँ सरकार बन्ने खेल चलिरहँदा यदि नयाँ र सक्षम प्रधानमन्त्री भयो भने संविधान बन्ने काम अलिकति आशावादी भएर अगाडि बढ्नु नसक्ला बढ्दैन एउटा हावा बाहिर फिजाइएको छ संविधान सभाको नेताहरूको बारेमा कुरा त्यो होइन यसको संसारको हिस्ट्री पढ्नु संविधान सभालाई कसरी प्रयोग गरिएको छ दुनियाँमा मुलुकलाई विखण्डन गर्नको लागि राष्ट्रहरू समाप्त गर्नको लागि विमार्जन त्यो कुरा भन्थ्यो भनेर संविधान लेखिने त त्यो कुनै कुनै एक प्रतिशत आशा पनि नगर्नुहोस् यो सबै तयारी विखण्डको लागि अब जहाँसम्म सरकारको कुरा यहाँले गर्नु भने ल सुन्नु न तपाईँहरू संविधान निर्माणसँग सरकार गठनको कुनै अन्तर सम्बन्ध हुन्छ भन्न सक्नु खिमलालजी तपाईँहरूले के भन्न सक्नुहुन्छ भने होइन शक्तिको बीचको केही एरेन्जमेन्ट त हुनु पर्यो नि भन्ने कुरा त्यो नयाँ संविधानले गर्ने कि अहिले गर्ने तर विमार्जन चाहिँ सरकार बन्ने बेलामा जुन माओवादी ल्याएको छ शान्ति प्रक्रिया टुङ्ग्याउने खाका भर, र त्यो अनुसार काम भएर शान्ति प्रक्रिया टुङ्गियो भने त नयाँ संविधान बन्ला नि त कसरी बन्छ नयाँ संविधान बनाउने प्रक्रिया र सरकार गठनको प्रक्रिया सरकारमा हुने व्यक्ति र संविधान सभामा हुने व्यक्तिको बिचमा कुनै पोलिटिकल पनि छैन हेर्नुभयो जस्तो प्रधानमन्त्री मानव कुनै व्यक्ति बन्यो त मैले झन् खतरा संविधान सभा सरकारमा आउन सरकारको समीकरण परिवर्तन गर्न शान्ति प्रक्रिया र संविधानका कतिपय अडान दलहरूले छोड्या छन् नि त फेरि जस्तो त त्यसले संविधान कुरा न सहमतिको आधारमा चाहिँ प्रधानमन्त्री छैन हुन सकेन सहमतिको आधारमा चयन हुन सकेको भए सायद एउटा एउटा कमन उसमा उहाँहरूको अन्डरस्ट्यान्डिङ भयो त्यसले शान्ति प्रक्रिया र संविधानमा असर गर्छ भन्ने हुन्थ्यो अब अनुमान गर्नु यी दुई मध्ये जसुकै प्रधानमन्त्री हुँदाखेरि पनि स्थिति हुने हो नि त कङ्ग्रेस भयो डेफिनेटली भोलि माओवादीले भन्ने छ मेरो नेतृत्व सरकारमा छैन मेरो दिए त केही कम हुने भयो माओवादी होला त्यति बेला भोलि हार्नेले त्यही भन्दा भन्दाखेरि ल कहाँबाट तपाईँ सम्भावना देखाउनु सक्यो सरकार गठन वा कुनै व्यक्ति एबिसिले प्रधानमन्त्री भएको कारणले गर्दा संविधान निर्माणमा त्यसले सकारात्मक असर पार्ने भन्ने कुरा जहाँसम्म तपाईँले शान्ति प्रक्रियाहरू भन्नुभयो त्यो त ठुला दलका नेताहरू बसेर मिलाइरहेका छन् नि प्रधानमन्त्रीको हैसियतसँग यसमा के सम्बन्ध छ भन्नु न त्यसो भएदेखि एकजना विद्वानले के लेखा छन् भने अब चाहिँ संविधान सभालाई एकातिर गरिदिउँ संसद र सरकार चलाउने त्यो कार्य व्यापारलाई अर्कोतिर गरेर छुट्याइदिउँ भनेर भनेको चार वर्ष चाहियो अब त्यसमा किमलालजी उहाँहरू जस्तोलाई म्याप थप्नुपर्छ भनेर कसरी आश्वस्त पार्ने र अर्को चाहिँ थपेको म्यादमा फेरि तपाईँले संविधानै लेख्नु होला भनेर कसरी विश्वास गर्ने हामीले यहाँ अहिलेसम्म देखिएको कुरा के भने शान्ति प्रक्रिया नटुङ्गिकन संविधान टुङ्गिँदैन भने कारणले संविधानको उपसमितिको बैठक पनि बसिया छैन शान्ति प्रक्रिया टुङ्ग्याउने विशेष समिति विशेष समितिको अध्यक्ष प्रधानमन्त्री अब हाम्रो मुलुकमा के भयो भने नौ महिना चाहिँ प्रधानमन्त्री प्रचण्ड हुनुभयो कमसेकम शान्ति संविधान दुईवटा वारिसै बने त्यसको चाहिँ राम्रोसँग अगाडि बढ्यो अस्सी प्रतिशत काम भएकै हो त्यसपछिका अवधिमा चाहिँ तेस्रो पार्टी चाहिँ संविधान र शान्तिको नेतृत्व गर्न आइपुग्यो यो प्रक्रिया पुरै व्यवहारिसे बन्यो यो तथ्य हो त्यसकारण शान्ति प्रक्रिया नभइकन संविधान पुरा हुँदैन भन्ने हो भने विशेष समितिको कम्पोजिसनलाई ठिक ढङ्गले हेर्न जरुरी छ जसको प्रधानमन्त्रीले अध्यक्षता गर्छन् र मन्त्री परिषदका सदस्यहरू त्यहाँ सदस्य हुन्छन् म के भनिराखेका छु भन्दाखेरि अहिले हाम्रो संविधान प्रक्रिया अगाडि साथीले प्रश्न पनि उठाउनु भएको थियो संविधान प्रक्रिया नै के छ संविधान व्यवस्थाै के छ भने विवादहरू समितिमा मिलेनन् भने संविधान सभामा प्रतिनिधित्व गर्ने शीर्ष नेताहरूको बैठक समक्ष प्रस्तुत गर्ने एउटा विकल्प यो

त्यो अहिले शीर्ष नेताहरू समक्ष छ डेढ वर्षदेखि दोस्रो प्रक्रिया उहाँ खड्का भाइले भन्नुभएको थियो समितिमा मतदान गरेर त्यसलाई चाहिँ दुई तिहाई मत समितिका प्रक्रियाहरू बहुमतबाट टुङ्ग्याउने र त्यसपछि अन्तिम संविधान निर्माण गर्नका निम्ति दुई तिहाई बहुमतका निम्ति मतदानमा लैजाने योदेखि बाहेक अर्को विकल्प छैन अहिले फेरि पनि अन्तिममा म के भन्न चाहन्छु भने एसर्टे प्रधानमन्त्री बन्यो भने यो शान्ति र संविधानको प्रक्रियालाई स्वामित्व ग्रहण गर्ने प्रधानमन्त्री बन्यो भने शान्ति र संविधानको प्रक्रियालाई टुङ्गोमा पुर्याउन सकिन्छ यो प्रक्रियालाई व्यवहारिसे बनाउने र सत्ताको मात्र हेर्ने कुरा र हिजो संविधान सभाको पनि पक्षमा नभएको र मनले संविधान सभालाई चाहिँ आत्मसात नगरेको व्यक्ति प्रधानमन्त्री बन्नुभयो भने मुलुकले दुर्घटना बेहोर्नेछ फेरि नेपाली जनताले त आफ्नो अधिकार त फेरि जसरी पनि लिएर छाड्छन् संवैधानिक हिसाबले अथवा गहिर संवैधानिक हिसाबले संविधानलाई ट्र्याकमा ल्याएर तर प्रश्न चाहिँ के हो भने तपाईँले भने अधिकार लिने र भीमार्जनजीले भनेको

अनि त्यसो भन्दाखेरि कहाँ गयो त्यो चार वर्षको जनादेश त्यति दे बेला आफ्ना तर्कअनुसार आफ्नो स्वार्थअनुसार तर्क गरेर हुँदैन के भन्नु खोज्नु होइन खिमालजीले भन्ने कुराको त यो कुनै अर्थ रहेन नि त उहाँले भने कुरा एक प्रतिशत भएको भए त्यसलाई पत्याउनु हुन्थ्यो संविधान सभाको हामी पहिलोपटक म्याद थप्न गइरहेको भए उहाँले भन्ने कुरा होला कि भन्नुहुन्थ्यो यो एकपटक कुराहरू दुई दुई पटक थपियो केही अर्थ रहेन तेस्रो पटक थप्नेमा कुरा उहाँले क्लियर गर्नुभयो कुन दलको नेतृत्व सरकारमा भएमा के हुन्छ नभए के हुन्न भन्ने कुरा योभन्दा ठुलो उहाँहरू द्वन्दलाई इन्भाइट गर्ने राख्नु भएको छ जनतालाई विभाजन गर्नुको लागि फेरि पनि हामी नेपाली भएर इमोसनल भएर अनि यो संविधान सभाले संविधान दिन्छ भन्नु त नारायण यो त हदको प्रकाश हुन्छ त्यो म यहाँनिर टुङ्ग्याउँछु आजको बहस अब नयाँ संविधान लेख्ने नै हो भने तपाईँ सहभागीहरूलाई चाहिँ के लाग्छ संविधान सभाको म्याप कसरी थप्ने वा कुन विकल्पले यो समस्याको समाधान होला तपाईँको आफ्नो विचार हामीलाई साझा सवालको संक्षिप्त रूप एसएस एक स्पेस र तपाईँको आफ्नो सन्देश टाइप गरेर छैसठी सतहत्तर साथ नम्बरमा एसएमएस गरी पठाउन सक्नुहुन्छ वा कार्यक्रम साझा सवालको का बारेमा र आजको अङ्कको बारेमा तपाईँको प्रतिक्रिया छन् भने पनि हामीलाई बिबिसी नेपाली सेवा पोस्ट बक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपालमा पत्राचार गर्न सक्नुहुन्छ आजको साझा सवालमा हामीले संविधान सभाको म्याप थप्नु हुन्छ कि हुँदैन थप्दा के गर्ने नथप्दा के गर्ने यो विषयमा छलफल गऱ्यौँ छलफलमा सहभागी भइदिनु भएकोमा अधिवक्ता एकीकृत नेकपा माओवादीका सभासद खिमलाल देवकोटा र संवैधानिक कानुनका विज्ञ विमार्जुन आचार्य अनि यहाँ उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार